हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। यो लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रधानमन्त्रीले जारी गरे, त्यसपछि संसदमा निशान छाप सहितको विधेयक पेश गर्यो, त्यहाँबाट पारित हुन सकेन। सँगसँगै भारतीय पूर्व राजदूत श्याम शरण पनि अहिले काठमाडौँमा छन् भन्ने समाचार बाहिरिएको छ। यो घटनाक्रमलाई हेर्दाखेरि यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यो तीनैवटा घटनालाई? मैले पहिलेदेखि भन्दै आएको के भन्छ भने नेपालमा जति पनि घटनाहरू घट्छन् यहाँको भू राजनीतिभन्दा बाहिरबाट तिनलाई हेर्नु हुँदैन, गल्ती त्यहाँ हुन्छ। जस्तो कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषयमा अहिलेसम्म चाहिँ त्यो मुद्दा झनै चाहिँ एजेन्डा नै नबनाएका अथवा चाहिँ तपाईँको अझ साँच्चै भन्नुहुन्छ भने महाकाली सन्धि यता लिपुलेख र लिम्पियाधुरालाई यिनीहरूले अघोषित रूपमा छोडिसकेको मुद्दा र एकाएक चाहिँ यस्तो अभूतपूर्व सहमति किन आए सबै हाम्रो हो भन्ने जो कुरो थियो, यसका पछाडि एउटा भू राजनीतिक दाउपेच यिनीहरूको थियो भन्ने मैले पहिले पनि भने हो। र यिनीहरूको तर्फबाट चाहिँ यो चाहिँ पश्चिमाहरूको उक्साटमा उठेको मुद्दा हो हैन। यो जस्तो तपाईँ हामीले जस्तो एउटा देशभक्तिले ओतप्रोत भएर यो मुद्दा उठेको होइन, हामीले त पहिलेदेखि उठाउँदै आछौँ। अब यिनीहरूले अहिले यो विश्वको जो राजनीतिक शक्ति सङ्घर्ष अगाडि बढिरहेछ, समीकरण जो परिवर्तन भइरहेछ, यसमा चाहिँ पश्चिमाहरूको हातलाई कसरी सुदृढ गर्ने भन्ने एउटा मुद्दाको रूपमा यिनीहरूले चाहिँ तपाईँको यसलाई समर्थन गरे। अब त्यो कहाँ प्रेरित थियो भन्छ भने जस्तो इन्डिया अहिले चाहिँ यो ग्लोबल लडाइँमा राजनीतिक ध्रुवीकरणमा इन्डियाको धेरै ठुलो महत्त्व छ। किन भन्छ भने यो पश्चिमाहरूको रणनीति के देखिन्छ भन्छ भने जस्तो अहिले यो विश्वको लडाइँमा आर्थिक, राजनीतिक र सामाजिक, सांस्कृतिक अथवा सभ्यताको क्षेत्रमा जो लडाइँ चलिरहेछ ध्रुवीकरणको, त्यसमा चाहिँ पूर्वको वर्चस्व हुने वा पश्चिमकै कायम रहने वा पूर्वको उदय हुने भन्ने जो लडाइँ चलिरहेछ, अब यो लडाइँमा इन्डियालाई कसले आफ्नो पक्षमा चाहिँ अलिकति सन्तुलन मिलाउने भन्ने होडबाजी छ हैन। जस्तो अब चीन र रुसले उनको चाहिँ प्रभावबाट कटाएर एसियामा उनीहरूले जो युद्ध भट्काउने योजना बनाइरहेछन्, त्यसबाट एसियालाई जोगाउने चाहिँ रणनीतिमा रसियन र चिनियाहरू छन्। त्यसैको परिणाम हो लिपुलेख सम्झौता। त्यो मैले पनि भनेको थिएँ, त्यो इन्डियनहरूलाई खुसी पार्नको निम्ति चिनियाहरूले गरेको सम्झौता हो, जबकि त्यो भूमि नेपालको हो भन्ने चिनियाहरूलाई थाहा थियो पहिलेदेखि हैन। एउटा अर्कोतिर पश्चिमाहरूको रणनीति के हो भन्छ भने इन्डियालाई हात नलिकन समग्र एसिया र त्यसमा पनि विशेष गरिकन चीनका विरुद्धमा अगाडि बढ्न सम्भव छैन। किन अब इन्डिया अब धेरै ठुलो देश हो एसियामा हैन, जनसङ्ख्यामा ठुलो छ, मिलिटरी ठुलो छ, अर्थतन्त्र ठुलो छ, भूगोल ठुलो छ। यो युद्धको निम्ति नभई नहुने चाहिँ तपाईँको तत्त्वहरू हुन् र अब चीनको प्रतिस्पर्धी देश पनि भयो। त्यसैले इन्डियालाई हात लिने उनको एउटा प्रयास र अर्कोतिर उनीहरूको सम्बन्धबाट अलिकति कटाउने वा कमसेकम पनि चाहिँ न्युट्रलाइज गर्ने भन्ने चाहिँ तपाईँको चीन र रुसको प्रयास अब यो पहिलेदेखि चल्दै आएको छ यहाँ। अब यो बिचबिचमा चाहिँ जस्तो अमेरिकनहरूको त अहिले कस्तो छ त भन्छ भने अब यो जस्तो कोरोना पछि को स्थिति हेर्ने हो भने अब तुरुन्तै चीनका विरुद्धमा एउटा माहौल खडा नगर्ने हो भने अब यही व्यापार युद्ध भन्दा भन्दै यही सामान्य ढङ्गले अगाडि बढ्यो भने अब 1 वर्षपछि नै अमेरिका कहाँ पुग्ने हो भन्ने स्थिति आयो हैन। ऊ सधैँको निम्ति धराशायी हुने स्थिति आयो। त्यो भएर उनले छिटोभन्दा छिटो त्यो युद्ध भड्काउन खोजिरहेछ, अमेरिकनहरूले छिटोभन्दा छिटो युद्ध भड्काउन खोजिरहेछ। अब त्यसको निम्ति कालापानी जस्तो छरछिमेकमा अप्ठ्यारो पारिकन एउटा चाहिँ इन्डियालाई आफ्नै ढङ्गले कन्भिन्स गर्ने उनको आफ्नो रणनीति छ। दोस्रो चाहिँ तपाईँको वरिपरि चाहिँ तपाईँको अप्ठ्यारो सिर्जना गरिकन उसँग बार्गेनिङ पावर बढाउने। जस्तो ऊ कमजोर हुँदै गयो भने त पश्चिमाहरूको बार्गेनिङ पावर बढ्दै जाने भयो। अनि उनीहरूले छरछिमेकमा यस्ता मुद्दाहरू आफ्ना मान्छे मार्फत उछाल्न लगाउँछन्। लिम्पियाधुरा त्यहाँबाट आएको मुद्दा हो, दलहरूको कोणबाट कुरा आएँ मैले। र अब मैले के भनेको थिएँ त भन्छ भने अब यहाँ चाहिँ उछाल्ने, इन्डियालाई अप्ठ्यारोमा पार्ने, जस्तो इन्डिया अप्ठ्यारोमा त पर्यो हैन। अनि त्यसपछि उनीहरूले चाहिँ तपाईँको इन्डियामाथि हात हाल्ने, जस्तो समाधानको निम्ति हामी हिस्सेदार बन्न सक्छौँ। जस्तो अहिले ट्रम्पले गर्यो नि, जस्तो इन्डियालाई चाहिँ चीनका विरुद्धमा उकासेर अहिले चाहिँ त्यो के अरे चाहिँ नाथुलाको नजिकै नाकुला भन्ने ठाउँमा जस्तो अब ठुलो तनाव भयो, अहिले लद्दाखतिर भइरहेछ। उनीहरूले इन्डियालाई यो ढङ्गतिर मुभ गरिकन उनीहरू के प्रस्ताव राख्छन् भन्छ भने हामी मध्यस्थता गर्छौँ भने ट्रम्पले भन्यो अस्ति हैन। त उनीहरू यहाँ चाहिँ तपाईँको जुधाएर चीनसँग जुधाएर कुनै देशहरूलाई अनि मध्यस्थताको नाममा पस्ने एउटा रणनीति पनि उनको देखिन्छ।
अब त्यो भएपछि त बिचमा हात त उनले हाल्ने भए। अनि चाहिँ वरिपरि चाहिँ तपाईँको भट्काएर इन्डियालाई आतङ्कित पार्ने रणनीति पनि देखिन्छ र आफ्नै ढङ्गले उनीसँग चाहिँ तपाईँको डिल गर्ने रणनीति पनि देखिन्छ। अब यो कालापानी लिम्पियाधुरा जसरी हामीले अनुमान गरेका थियौँ सत्य साबित कहाँ भयो त भन्छ भने जस्तो संसदमा यद्यपि त्यो आवश्यक थिएन, त्यो केपीले त्यो निशान छाप परिवर्तन सम्बन्धी जो विधेयक लगे त्यो एकदमै अनावश्यक हो। किन भन्छ भने हाम्रो संविधानमा लिपुलेक लिम्पियाधुरा इन्डियाको हो भन्ने लेखिया त थिएन हैन, नेपाल त नेपालै थियो भनेपछि अब नक्सा परिवर्तन भइसकेको थियो। नक्सा अनुसार चाहिँ निशान छाप बदल्न त गाह्रो थिएन, त्यो संसदमा लग्नुपर्ने विषय होइन। एउटा त संसदमा किन लगे, अब यो नै एउटा शङ्कास्पद प्रश्न छ। त्यसमा चाहिँ अहिले भएको के हो भन्छ भने अब अमेरिकनहरूले इन्डियालाई आछु पारेर उनले आफ्ना मुद्दाहरू चाहिँ घुसाउन खोजिरहेछ। जस्तो अहिले अस्ति चाहिँ यो संसदमा हिजो छलफल हुनुभन्दा अगाडि काङ्ग्रेसले एमसीसीलाई जोडेर ल्यायो हैन, मैले पाएको सूचना। अब यही बेला चाहिँ एमसीसी पनि एकैसाथ पारित गर्नुपर्छ, यो अलग अलग गर्नुहुन्न भनी काङ्ग्रेसले प्रस्ताव ल्यायो। अब त्यसमा ओलीहरूको मिलीभगत भएको भए त्यो कुरो बाहिर आउला हैन, बिस्तारै खुल्ला। तर यो चाहिँ तपाईँको पहल काङ्ग्रेसले गर्यो। र अर्कोतिर इन्डियनहरूले के गरे भन्छ भने किन त्यहाँ संसदमा त 2/3 पुग्नु पर्यो, मधेसवादी अथवा चाहिँ तपाईँको काङ्ग्रेसमध्ये कुनै एउटाले साथ नदिकन 2/3 बहुमत पुग्दैन होइन, उनीहरूले त्यहाँ अड्काए अहिले। र अब इन्डियनहरूले के गरे भन्छ भने जस्तो यो बाबुरामहरूलाई अब उपेन्द्रहरूलाई यादवहरूलाई प्रयोग गरेर उनले के गरे, अब उनले राखेका जो माग छ नि संविधान संशोधन गर्ने भन्ने ती मागहरू सहित एउटै चाहिँ प्याकेजको रूपमा लैजानुपर्छ, नत्र हामी चाहिँ यसमा मतदान गर्दैनौँ भनेर उनलाई अडान। अब काङ्ग्रेस पनि एमसीसी नभइकन चाहिँ तपाईँको नगर्ने हैन, अहिले नगरौँ भन्यो र यतातिर राष्ट्रिय सहमति बनाऊ भन्यो। अर्कोतिर चाहिँ तपाईँको बाबुराम सहितका यो मधेसवादी दलहरू उनका माग सामेल नगरिकन र रेशम चौधरीको रिहाई नगरिकन मतदान नगर्ने भनेपछि अब कालापानी र लिम्पियाधुरा अब काङ्ग्रेसले बार्गेनिङ सुरु गर्यो। अब यता मधेसवादीहरूको नियत के हो भन्छ भने त्यो इन्डियाकै हुनुपर्छ भन्ने हो, उनीहरू बोली पनि रहेछन्। जस्तो सरितागिरी टाइपका केही मान्छेहरू बोली पनि रहेछन् र बाबुरामहरूले यो अनावश्यक रूपमा उछाल्यो भौगोलिक राष्ट्रवादको नाम दिएका छन् हैन। अब उनीहरूले चाहिँ यो विवाद उठाउनै हुन्न भने एक थरीको देखिन्छ, अर्को थरीको तपाईँको यसभित्र एमसीसी पारित गर्ने भनेर अड्काएको देखिन्छ। माने यो मुद्दा अब एउटा भूराजनीतिक चाहिँ तपाईँको इस्यु भएर बनाएर यिनीहरूले लगिरहेछन्, अगाडि बढाइरहेछन्। र मलाई के लाग्छ भन्छ भने उनीहरू सफल होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ, तर उनीहरूको एक मत कहाँ देख्छु त मैले भन्छ भने जस्तो देशको भूभागको विषयमा यिनको बिचमा विमति भयो हैन, तर युरेनियमको उत्खनन सम्बन्धी हिजो जो एउटा बिल पास गर्दै परमाणु संसाधन सम्बन्धी एउटा बिल हिजो पास भएको छ त्यसमा चाहिँ यिनको सर्वसम्मति भयो। अब त्यो युरेनियम चाहिँ उत्खनन सम्बन्धी त्यो अमेरिकनहरूले पहिलेदेखि माग्दै आएका छन् र हिजो चाहिँ पारित भयो। र त्यसभित्र लुकेको अर्को यथार्थता के हो भन्छ भने यो पोर नै एउटा अमेरिकन कम्पनी सँग त्यो उत्खननमा चाहिँ प्राविधिक सहयोग गर्ने अथवा अमेरिकन कम्पनीले प्राविधिक रूपमा त्यहाँ चाहिँ लगानी गर्ने भने यिनको एग्रिमेन्ट भइसकेको छ, त्यो कुरो यिनले बाहिर ल्याएका छैनन्। त्यसकारणले युरेनियम चाहिँ अब अमेरिकनहरूलाई दिने अनि त्यसपछि चाहिँ एमसीसी पारित गर्ने भन्ने योजनामा आइरहेछन्। अब यो भूराजनीतिक मुद्दा मैले के भनेको के भन्न खोजेको हुन्छ भने यस्ता मुद्दाहरू यो विश्वमा जो चाहिँ एउटा चर्को रूपमा चाहिँ एउटा युद्धको स्थिति बनिरहेछ अहिले, अब त्यसको एउटा हिस्सा हो यो, हामीले बुझ्ने यसरी हो, त्यसको एउटा हिस्सा हो। र यी मान्छेहरू जो छन् नि दलको रूपमा राजनीति गर्ने, अब हामीलाई के भ्रम अहिलेसम्म छ नेपालीहरूलाई भन्छ भने यी नेपाली हुन्, यिनले चाहिँ देशको निम्ति छलफल गर्छन्, यिनका आफ्ना नीति होलान् भन्ने मान्छेलाई ठुलो भ्रम छ। तर चाहिँ हामीले के बुझ्न सकेनौँ हुन्छ भने यिनी भाडामा प्रयोग गरेका मान्छे मात्रै हुन्। यहाँ अलिकति जस्तै भारतले जुन बाटो उद्घाटन गर्यो नि, त्यो बाटो उद्घाटन गराउनको लागि अमेरिकी दबाब थियो अथवा अमेरिकी रणनीति थियो होइन, म त्यसमा विश्वस्त छु। हजुर, अब त्यसको बाहिर चाहिँ अब देखाउने आधिकारिक प्रमाण त हुँदैन। जस्तो किन भन्छ भने जस्तो दोकलाम पनि त्यसैले गरा हो। यता नेपालको नक्सा जारी मैले भने जस्तो दोकलाममा चाहिँ 2017मा जो दोकलाम घटना भयो
त्यो घटना पनि तपाईँको अमेरिकनले गराएको किन भन्छ भने उनीहरू भारतलाई इन्डियालाई जसरी पनि छिमेकीसँग लडाउन खोजिरहेछ उनीहरू दकलाममा असफल भएपछि उनले पुलवामा हात हाले हैन जो काश्मीरमा के अरे चाहिँ जम्मू काश्मीरमा पाकिस्तानी भूमिबाट जो आक्रमण भयो यद्यपि त्यो आक्रमणमा पाकिस्तान सफल छैन उसलाई थाहा पनि छैन तर सिआइएले चाहिँ त्यहाँका विद्रोहीहरू प्रयोग गरेर आक्रमण गरायो 40 जना इन्डियन चाहिँ तपाईँको सुरक्षा बलहरू मार्यो पाकिस्तानलाई त्यहाँ लडाउन खोज्यो अब कसरी यो वरिपरि किन प्रयोग चाहिँ तपाईँको इन्डिया भइरहेछ हैन पाकिस्तानसँग लडाउने वा चीनसँग लडाउने त्यो लडाईँ भयो भने उनीहरूले हात हाल्ने ठाउँ पाउने भए अब त्यो मिश्रमा चाहिँ तपाईँको पश्चिमाहरू लागेका छन् विशेष गरी अमेरिकनहरू जस्तो अहिले इन्डियासँग जो तनाव भइरहेछ अब हामी के देख्छौँ भन्छ भने सरकारी तहबाट मोदीका मान्छेहरूले बोल्ने भाषा र त्यहाँको सेनाले बोल्ने भाषाहरू धेरै फरक छ जस्तो पुरै उक्साडपूर्ण किसिमले इन्डियाको आर्मी आइरहेछ अहिले हैन दोकलाममा पनि त्यही भयो दोकलाममा पनि इन्डियाको सेनाले भिड्नुपर्छ भनेको हो तर सरकारले पछि हटायो हैन सरकार त्यो भिड्ने मानसिकतामा गएन र अहिले पनि कस्तो छ भन्छ भने जस्तो कालापानीको इस्युमा त्यहाँको सेनै बोल्यो हैन अहिले पनि लद्दाखमा चाहिँ तपाईँको सेनाको मुभ धेरै देखिन्छ इन्डियन सेनाको मुभ धेरै देखिन्छ माने चाहिँ त्यहाँको सेना पुरै चाहिँ पश्चिमाहरूबाट नियन्त्रित छ त्यसैले सेनालाई प्रयोग गरिकन उनीहरू चाहिँ एउटा युद्धको वातावरण भड्काउने कोसिसमा गइरहेछन् र यो सबै हेर्दाखेरि हैन तपाईँको दोकलाम त्यो काश्मीरको पुलवामाको कुरा भयो त्यसपछि चाहिँ तपाईँको अहिले लद्दाख र नाथुलाको कुरा समन चीनसँगको विवाद यो सबै घटनाक्रम हेर्दाखेरि कालापानीलाई यो बेलामा त्यो सडक उद्घाटन गराउने सबै डिजाइन बनाउने चाहिँ अमेरिकन हो अमेरिकनहरू यसमा शङ्का छैन इन्डियाले आफ्नो ताकतमा गरेको छैन त्यसकारणले गर्दाखेरि चाहिँ अब बहस इन्डियामा के भयो भन्छ भने जस्तो इन्डिया फस्यो डुब्यो अब सिद्धो भन्ने मान्छे पनि धेरै छन् धेरैले भनिरहेछन् हैन इन्डिया चाहिँ नराम्रोसँग फस्दै गइरहेछ भन्ने पनि छन् अब उनीहरूले उक्साए सडक उद्घाटन गरेर लगाए जस्तो उनको त आफ्ना फरक च्यानल हुन्छन् र यतातिर चाहिँ तपाईँको यहाँ के गरे आफ्ना मान्छेलाई उगासिकन त्यसको विरुद्धमा खडा गरे जस्तो यो खेल के हो मैले सामान्य भनेको जस्तो केपी ओलीले नाकाबन्दीको विरुद्धमा अडान लिएर अनि होली वाइन समयदेखि काम सुरु गरे नि त यो त हामीले हेर्नुपर्ने इतिहास त हेरौँ नि हामीले नाकाबन्दीको विरुद्धमा अडान लिए ठुलो राष्ट्रवादी अडान देखाए अब त्यसको सहानुभूतिको कभरमा उनीहरूले कहाँ गरे टोटली अमेरिकनहरूको काम गर्न सुरु गरे लगत्तै जस्तो पहिले होली वाइन सम्मेलन भयो अब त्यसपछि सिकी राउतको चाहिँ प्रकरण आयो अवतरणको प्रकरण आयो अमेरिकनहरूलाई अनएराइबल भिसाको म्याद बढाउने प्रकरण आयो तिब्बतीहरूको कार्यक्रममा अमेरिकन ब्रिटिस राजदूतहरूलाई पहुँच दिएको त्यहाँसम्म चाहिँ जान दिएको कुरो आयो पुरा आयो हुँदै चाहिँ तपाईँको कहाँसम्म आयो भने चाहिँ एमसीसम्म आयो र अब त्यस्तै कालापानी के भन्छ कालापानी उछाल्ने किन यसप्रति त मान्छेको सहानुभूति त रहन्छ नेपालीहरूको अब कालापानी लिम्पियाधुरा त इन्डियाले लुटेको भूभाग हामी सबैलाई थाहा छ त्यहाँ सहानुभूति निकाल्ने अनि त्यो सहानुभूतिको कभरमा चाहिँ ठ्याक्कै अर्को अपराध गर्ने जस्तो अमेरिकनहरूलाई यहाँ उनले खेल त्यही हो अब त्यो खेल चाहिँ अहिले ठ्याक्कै चाहिँ उनले भने जस्तरी अगाडि बढ्न नसकेका हुनाले त्यसै ठ्याक्कै उनले चाहिँ एउटा कार्डको रूपमा फेरि चाहिँ संसदबाट चाहिँ ब्याक गर्ने त्यो कार्यसूचीबाट हटाउने जुन निर्णय गरे नि अब उनीहरू बार्गेनिङ गर्दैछन् जस्तो इन्डियाले पनि त्यो अड्काउने चाहिँ रोल खेल्यो मधेसवादीहरू प्रयोग गरेर अब चाहिँ यिनी जस्तो काङ्ग्रेस लगायतका दल प्रयोग गरेर त्यो अमेरिकाले त्यो रोल खेल्यो अब अलिकति कन्फ्युजनको पाटो के हो भने प्रधानमन्त्री केपी ओलीले लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्नुभयो नि अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीलाई कताको सपोर्ट छ यो होइन सपोर्ट पश्चिमाहरूकै हो जस्तो ओलीको पनि यो सुन्नुहोस् उनको स्वविवेकबाट आएको हो भने हामीले कहाँ बुझ्नुपर्छ भन्छ भने यो प्रस्ताव यो कुरो चाहिँ लिम्पियाधुरादेखि कालापानीसम्मको नक्सा जारी गर्ने भन्ने कुरो आउनुभन्दा मात्रै 3-4 दिन अगाडि धेरै होइन 3-4 अगाडि केपी ओलीको एउटा कुरो आएको छ भनेपछि भारतलाई उचाल्ने पनि पश्चिमा हो यिनलाई बुझ्नु होइन खेलै त्यही हो जस्तो केपी ओलीको भनाइ के आछ भन्छ चीन र भारतको सम्बन्धमा दरार ल्याउने अब खेल त्यहाँ छ एउटा चाहिँ चीन र इन्डियाको बिचमा दरार ल्याउने अर्कोतिर चाहिँ नेपाल र चीनलाई के अरे चाहिँ इन्डियालाई अलिकति तनावमा पारेर भिडाएर इन्डियासँग बार्गेनिङ गर्ने र तेस्रो चिज के छ भन्छ भने त्यसको कभरमा एमसीसी पारित गर्ने यो सबै विकल्पमा उनीहरू चाहिँ काम गरिरहेछन् र अब केपी ओलीको यो कुरो आयो ठिक छ त्यसलाई अगाडि बढाउनु पर्छ त्यसमा हामीले चाहिँ अन्यथा सोच्ने कुरा पनि आएन हाम्रो भूगोल हो तर केपी ओलीको नियतलाई मैले कहाँ जोड्न खोजेको हुन्छ भने नक्सा चाहिँ पारित गर्ने चाहिँ घोषणा गर्नु
गर्नुभन्दा 3 दिन अगाडि उनको भनाइ के आएको थियो भन्छ भने नक्सा जारी गर्नु पर्यो भन्यो भनेर बाहिरबाट मासबाट कुरोहरू नक्सा किन जारी गर्ने हामी भूगोलले तयारीमा छौँ हैन भूगोल सिङ्गो चाहिँ फिर्ता भयो भने त नक्सा त भइहाल्यो नि त्यसकारणले भूगोल नआउँदै नक्सा जारी हुँदैन भने उनी आफैले भनेका छन् र 3-4 दिनमै उल्टेको छ स्थिति सुन्नुहोस् है 3-4 दिनमै स्थिति उल्टेको छ भनेपछि त्यो स्थिति चाहिँ तपाईको भित्रको उनीहरूको समीकरणले उल्टायो हैन समीकरणले उल्टायो अब त्यहाँ के उल्टो भन्छ भने जस्तो केपीलाई अहिले प्रयोग गरिकन पश्चिमाहरूले एउटा ठुलो काम गराउन खोजिरहेछ र मैले सुनेको पाएको जानकारी के हो भन्छ भने इन्डियनहरूले त्यो बीचमा जब नक्सा जारी गर्ने घोषणा गर्नुभन्दा अगाडि केपी इन्डिया भन्दा पनि त्यो बीजेपीको चाहिँ क्याम्पको कुरा गर्दैछु मैले हैन त्यो र साउथ ब्लकको हैन बीजेपीको क्याम्पको कुरा गरेको अब केपी ओलीलाई अलिकति विस्थापित गरिकन चाहिँ आफूको दबावमा अलिकति काम गर्न सक्ने मान्छेहरूको चाहिँ सरकार बनाउनु पर्छ भनेर उनीहरूले अलिकति प्रचण्डसँग लबिङ गरिरहेका थिए हैन त्यो सत्य हो प्रचण्डसँग अलिकति लबिङ गरेका थिए र अब केपीको सट्टामा चाहिँ उनलाई प्रधानमन्त्री बनाइदिने पनि उनले कुरो अगाडि बढाएका थिए त्यो आभास पाएपछि उनले नक्साको घोषणा गरेको हो त्यो आभास पाएपछि मात्रै जब इन्डियनहरू सरकारी चाहिँ तपाईको ढाल्ने खेलमा लागे किन भन्छ भने केपी ओलीको एउटा प्रयास अध्यादेश त असफल भइसकेको थियो त्यहाँबाट त इन्डियनहरू पनि झस्किसकेका थिए जस्तो मधेसवादीहरू रातारात जुटाए नि उनीहरू अब त्यो आवाज पाएपछि 3 दिनपछि केपीको स्वर बदलिएको हो टोन बदलेर नक्सा जारी गर्ने भन्ने कुरा आयो तपाईं यिनको बोलीमा उतार चढाव छ विश्वस्तता छैन जस्तो कहिले चाहिँ नक्सा जारी गर्दैनौ भन्छन् कहिले चाहिँ त्यसको 3 दिनपछि नक्सा जारी गर्ने भन्छन् हैन कहिले चाहिँ तपाईको यो कुनै पनि हालतमा चाहिँ तुरुन्तै टुङ्ग्याउनु भन्छन् कहिले संसदबाट फिर्ता लिएको भन्छन् माने यिनीहरू एउटा चाहिँ ठुलो बार्गेनिङमा प्रयोग भइरहेका छन् जस्तो अहिले एमसीसी पनि ठ्याक्कै चाहिँ तपाईको नक्साको कुरो उठ्नेबित्तिकै ठ्याक्कै एमसीसी को कुरा आयो नि बाहिर यो भन्दा पहिले गुमसुम थियो यो चाहिँ यो अधिवेशन सुरु भएपछि जस्तो अमेरिकनहरू बोले हैन त्यसपछि अमेरिकनहरू बोले अब यही पनि चाहिँ मैले पाएको जानकारी के हो भन्छ भने त्यो कांग्रेस मात्रै होइन कि उपेन्द्र यादवले पनि मधेसवादीहरूका माग र एमसीसी एकसाथ यो नक्सा सहित चाहिँ तपाईको एउटा प्याकेजमा गएन भने यसको परिणाम राम्रो हुन्न भने उपेन्द्र यादवले धम्की नै दियो भन्ने कुरा आइराछ हैन एमाले बिटबाट त्यो कुरा आइराछ भनेपछि यिनीहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर आछन् अब एमसीसी आयो भने हामी सबैले बुझ्या के हो भन्छ भने अब चीनसँग चाहिँ सिधा चाहिँ तपाईको नेपाली भूमिबाट युद्ध सुरु भयो भन्ने कुरा क्लियर हुन्छ यसमा एकदम क्लियर हुन्छ अब उसको प्रावधान सबै प्रावधान हेर्दाखेरि इन्डियाको समर्थन छ कि छैन एमसीसी मा होइन इन्डियाको दोहोरो छ जस्तो उनीहरूको विरोध पनि देखिन्छ हैन जस्तो अब उनीहरूको समर्थन पनि देखिन्छ जस्तो उनीहरूको समर्थन नभइदिएको भए एमसीसी ले बनाउने ट्रान्समिसन लाइन गोरखपुर जोड्ने भन्ने कुरोमा उनको सहमति हुन्थेन हैन यो मिसनमा उनीहरू पनि जोडिएका छन् जस्तो इन्डिया भित्र पनि कस्तो छ भन्छ भने प्रो वेस्टर्नर चाहिँ एन्टी वेस्टर्न दुईटै किट्टा छ हैन जस्तो अब रसियनहरुसँग सम्बन्ध छ अब चीनीहरुसँग पनि सम्बन्ध छ आफ्नो ढंगले देशको निम्ति जस्तो हामी बहस गर्छौं नि यही ढंगले आफ्नो देशको निम्ति बहस गर्ने मान्छेहरुको पंक्ति पनि छ त्यसकारणले गर्दा जहाँ पनि यो हुन्छ त्यसकारणले इन्डिया पनि सर्लक्कै एकै खालको छैन अथवा नेपाल जो हालत देख्छौं नि अब त्यस्तै खाल त्यहाँ भित्र पनि विभाजन छ र अहिले चाहिँ जस्तो एमसीसी प्रवेश गर्यो भने सबभन्दा पहिले हाम्रो देश विध्वंस हुन्छ भन्ने मान्छेहरुको ठूलो जन्म छ इन्डियामा किन अब एमसीसी को अमेरिकनको निशाना त चीन मात्रै त होइन बरु चीनसँग भेट्नु पर्छ मैले सजिलो देख्दिन हैन जस्तो निशाना त चीन बनाएर आए तर उनको रणनीति के हो भन्छ भने चीनका साथसाथै इन्डिया पनि सिद्ध्याउने रणनीति हो किन भन्छ भने इन्डियालाई सिद्ध्याउन धेरै सजिलो पनि छ र उनको पकड पनि बलियो छ जस्तो इन्डिया त कस्तो देश हो म तपाईलाई एक दुईटा उदाहरण दिउँ अहिले पनि त्यो अघोषित रूपमा त्यो अहिले पनि उपनिवेशै हो जस्तो त्यो देशको चाहिँ जो राष्ट्रिय गान गाउँछन् नि अहिले त्यो राष्ट्रिय गान चाहिँ बेलायतको राजाको निम्ति लेखिएको 1911 मा लेखिएको स्तुति गान हो अहिले ब्रिटिश राजाको स्तुति गानलाई उनले राष्ट्रिय गान भनेर गाइरहेका छन् हालत त्यो छ अब बेलायतको रानी आउँदाखेरि इन्डियाको रानीको रूपमा आउँछिन् उनी आउँदाखेरि भिसा लाग्दैन त्यस्तो देश हो जुन देशको अदालतमा अहिले पनि अंग्रेजी भाषा बाहेक अरु भाषा वैधानिक छैन त्यस्तो देश हो इन्डिया र अब यस्ता खालका धेरै समस्या छन् उनीहरुसँग अब त्यो प्रभावबाट इन्डिया मुक्त हुने सम्भावना मैले देख्दिन त्यसकारणले विघटनको खतरा बढी इन्डियालाई छ पश्चिमाहरु यहाँ पसे भने तर यहाँ स्टेसन बनाउन सके भने उनीहरुले दीर्घकालीन रूपमा चाहिँ चीनलाई सताउने
र चाहिँ अलिकति चाहिँ तपाईँको त्यहाँ आन्तरिक द्वन्द्वमा चाहिँ रुम ल्याउने एउटा चाहिँ आधार चाहिँ बनाउँछ। के बुझ्नु पर्यो भने यदि एमसिसी पास भयो भने तेस्रो विश्वयुद्धको बिउ रोपियो भन्ने कुरा बुझ्नु पर्यो। होइन, मैले त पहिलेदेखि भनेको जस्तो है इन्डियाले अमेरिकाले कोसिस धेरैतिरबाट गरिरहेछ। जस्तो हिजो मात्रै मैले एउटा अमेरिकन न्युज हेरेँ, उनीहरूले चाहिँ उइगुर सम्बन्धी एउटा विधेयक पारित गरे हिजो होइन। जस्तो सिन्जियानमा जो मुस्लिमहरू छन् पश्चिम चीनमा, उनीहरूको स्वतन्त्रता र मानव अधिकारको विषयलाई लिएर उनले एउटा विधेयक चाहिँ हिजो पारित गरे। पोहोर यिनीहरूले तिब्बत एक्ट भनेर एउटा चाहिँ कानुन पास गरेका थिए होइन, तिब्बतको मामिलालाई लिएर। हङकङमा उनीहरूले नाङ्गो रूपमा हात हालिरहेछन् होइन। ताइवानमा त्यही देखिन्छ। ताइवानलाई अलग देशको रूपमा मान्यता दिएर अब त्यहाँ सैन्य सम्बन्धदेखि लिएर सबै सम्बन्धहरू अगाडि बढाउने पहल उनले गरेका छन्, हात चारैतिर हालेका छन्। तर चाहिँ ती सबैभन्दा खतरनाक चाहिँ तपाईँको जमिन नेपाल हो हाम्रो कोरबाट हेर्दाखेरि। अब यो चिनको घेराबन्दी जो गरिरहेछन् नि, त्यसमा सबैभन्दा खतरनाक चाहिँ भूमि नेपाल हो। अब किन भन्छ भने तिब्बत जस्तो अब ताइवानलाई प्रयोग गरिकन चीनका विरुद्ध ठुलो युद्ध गर्न सम्भव छैन होइन। हङकङको कुरो पनि त्यही हो, ठ्याक्कै चीनसँग जोडिएको छ, सानो इलाका छ। अब पश्चिम सिन्जियानमा सजिलो छैन किन उतातिर पूर्वी के अरे पश्चिमी एसियाली देशहरू छन्, जस्तो उज्बेकिस्तान, काजाकिस्तान लगायतका देशहरू छन्, सीमामा देशहरू छन्। अब घुसपैठ गर्ने कुरा मात्रै हो। अब नेपालको खतरा के हुन्छ भने नेपालसँग तिब्बत मामिला जोडिएको छ। चीनको सबैभन्दा विस्फोटक मुद्दा तिब्बतको मुद्दा हो। उनीहरू सबभन्दा कमजोर ठाउँमा रहेको र अब तिब्बतसँग जोडिएको भूमि नेपाल हो र अब तिब्बत भित्र जान र त्यहाँबाट आउन सबभन्दा अनुकूल नाका भएको पनि देश नेपाल हो। त्यसकारणले नेपालको जुन महत्त्व छ उनको निम्ति त्यो महत्त्व अरू इलाकामा छैन। त्यो हङकङ पनि होइन, त्यो ताइवान पनि होइन, त्यो चाहिँ सिन्जियान पनि होइन, अथवा त्यो अफगानिस्तान पनि होइन। र मलाई के लाग्छ भन्छ भने अमेरिकनहरू एउटा युद्धको यस्तो तयारीमा आइरहेछन् कि भर्खरै समाचार आइरहेछ उनीहरूले अफगानिस्तानबाट सम्पूर्ण सेना फिर्ता लिँदैछन् होइन। किन भन्छ भने अब सबैतिर शक्ति चाहिँ विकेन्द्रित गरेर त लड्न त गाह्रो हुन्छ। त्यसकारणले अब जस्तो इराकबाट त्यही कुरो आइरहेछ, उनीहरूले आफै पनि बोलिरहेछन् बिस्तारै सबै सेना निकाल्ने, अफगानिस्तानबाट बिना शर्त सबै निकाल्ने तयारीमा छन् र यिनी ठाउँबाट निकालेर उनीहरूले चाहिँ तपाईँको चीनको वरिपरि आफ्नो शक्ति केन्द्रित गर्दैछन्। एमसिसी त्यसैको एउटा चाहिँ तपाईँको एउटा पार्ट हो, एउटा भाग हो होइन। त्यस कारणले गर्दाखेरि अब एमसिसी तपाईँको पारित हुने भनेको जसले पारित गर्छ त्यसले चाहिँ बाहिर नभन्ला, तर त्यो चीनका विरुद्धमा यिनले युद्धको घोषणा गरेकै चाहिँ ठहर्छ। त्योभन्दा अर्को अर्थ पनि लाग्दैन र अब त्यो जोखिमबाट यिनीहरू पनि बस्न सक्दैनन्। मैले बुझेको के हो, किन एमसिसी पारित भइसकेपछि चीनले छोड्छ भन्ने मलाई विश्वास छैन र अब चीन नबोलिकन त्यो कुरो त केही समय अगाडि इन्डियामा जो चाहिँ एउटा चाहिँ विदेश मन्त्रीहरूको जो डायलग रायसिना डायलग भयो नि, त्यहाँ चाहिँ रुसी विदेश मन्त्री त प्रष्टै भने एमसिसी चीनलाई घेर्ने चाहिँ अमेरिकन रणनीति हो भने त उनले 100 देशको उपस्थितिमा प्रष्टै भनेका छन्। सङ्केत दिए नि त, उनी त्यहाँ बोल्ने भनेको इन्डिया आएर बोल्ने भनेको के हो भन्छ भने तिमीहरू यसको मतियार भयो भने यसको मूल्य चुकाउनु पर्छ भने आयो त्यो त भनिसकेपछि अब त्यसमा उनीहरू पनि प्रष्ट छन्। अब त्यो जोखिम चाहिँ अब यहाँ चाहिँ पारित गर्ने मान्छेहरूले नबोकिकन यिनीहरू चाहिँ उम्कन सक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। चीनका राष्ट्रपति सी जिनपिङले आफ्ना सेनालाई युद्धका लागि तयार हौँ भन्ने खालको पनि उहाँले सङ्केत गर्नुभएको छ। यो सङ्केतलाई कसरी बुझ्नु भएको छ? होइन, त्यो तयारी उनीहरूको पनि छ। जस्तो उनीहरूको मात्रै होइन, मैले हिजो मात्र एउटा रसियन अनलाइन हेरेँ स्पुतनिक भन्ने। अब रसियनहरूले के लेखे भन्छ भने हङकङमा जो चाहिँ प्रदर्शन भइरहेछ अब त्यसलाई छुट दिनु हुँदैन भन्ने खालको उनको न्युज आयो र चीन र रुस मिलेर एउटा नयाँ विश्व व्यवस्था निर्माण गर्दैछन् र गर्नेछन्, निश्चित रूपमा गर्नेछन्। यो पश्चिमाहरूको के अरे डोमिनेसन भएको यो व्यवस्था अब रहँदैन होइन। संसार चाहिँ मल्टिपोल होइन, बहुध्रुवीय चाहिँ तपाईँको विभाजनतिर गइसकेको छ। अमेरिकनहरूले सपना नदेखे हुन्छ भन्ने खालको लगातार उनको न्युज आइरहेछ भनेपछि अब तयारीमा उनीहरू पनि छन् होइन, तयारीमा उनीहरू पनि छन्। र अब चीनको तपाईँको मिडिया हेर्नुभयो भने उनले अहिले पछिल्लो कालमा सुरुमा त अमेरिकासँग अलिकति सम्बन्ध अलिकति सुधार्ने वार्ता गर्ने कुरामा धेरै जोड देखिन्थ्यो उनीहरूको। अब 1 महिना यता आएर यिनका मिडिया हेर्नुभयो भने उनले अमेरिकालाई चाहिँ ठुलो चुनौती दिएका छन्। जस्तो द ग्लोबल टाइम्सले अमेरिकासँग चाहिँ निर्णायक रूपमा चाहिँ व्यापार युद्ध गर्न चीन तयार छ भन्ने चाहिँ सम्पादकीय लेख्यो। चीन तयार छ, अब यसको निम्ति चीन पछि हट्दैन भन्ने उनीहरूले लेखे। अब सेनाहरूको त्यो चाहिँ तपाईँको कन्फरेन्समा राष्ट्रपतिले पनि युद्धको निम्ति तयार हो, अब त्यो परिस्थिति आउन सक्छ, चीन एउटा
इतिहासकै एउटा क्रिटिकल चाहिँ अवस्थाबाट गुजिरहेछ भन्ने कुरो उनले गरे। उनीहरूको सबै आफ्नो तयारी छ। अब तर चाहिँ यो सुरु गर्ने मान्छेले यो चुनौती चाहिँ उठाउन सक्ने हो कि होइन म यसै भन्न सक्दिनँ। जस्तो अमेरिकनहरू जोगिन्छ नि, उनलाई समस्या कहाँ छ भन्छ भने बाहिर कराउनु एउटा कुरा हो होइन। एउटा भन्छ नि एउटा पेपर टाइप कागजी बाघ भन्छ नि होइन, कागजको अथवा प्लास्टिकको बाघ चाहिँ देख्दाखेरि त चिटिक्क साँच्चीकै बाघ हो भने त देखिन्छ, तर त्यसमा प्राण त हुँदैन नि। अब त्यस्तै यो कागजी बाघको रूपमा विक्षिप्त भएर कराएको पनि हुनसक्छ। अब किन भन्छ भने अमेरिका एक्लैले यो जोखिम उठाउँछ भन्ने चाहिँ मलाई लाग्दैन, किन अहिले चाहिँ उनको क्याम्पमा ठुलो विभाजन भएको छ। जस्तो युरोपियनहरूबाट यो मुद्दामा उसले साथ पाउन मुस्किल छ। जस्तो चीनसँग वारै युद्धै गर्ने, रुससँग युद्धै गर्ने, अथवा हङकङ ताइवानको नाममा उनीसँग चाहिँ ठुलो युद्धको चाहिँ जोखिम मोल्ने खालको दिशामा अमेरिकनलाई साथ दिएर युरोपियनहरू आउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने पहिलो त उनको त्यो रणनीतिसँग यिनको सहमति छैन होइन। उनले त हेरेका छन् त, पहिलो विश्वयुद्ध हेरेका छन्, दोस्रो विश्वयुद्ध हेरेका छन्, अमेरिकनहरूको रणनीति बुझेका छन्। अब दोस्रो चाहिँ मैले सम्भावना कहाँ देख्दिनँ भन्छ भने युरोप आफैमा विभाजित भइसकेको छ। जस्तो यो कोरोनापछि युरोपमा ठुलो विभाजन आएको छ, त्यसलाई नै कसरी सम्हाल्ने भन्ने उनलाई चाहिँ समस्या छ। जस्तो चाहिँ सर्बिया जस्ता देशहरू अब युरोपियनहरू युमा बसेर चाहिँ हुँदैन, अब चीन बाहेक हाम्रो कोही पनि छैन एउटा साथ दिने शक्ति भनेर उनीहरूले घोषित रूपमै बोले। तर सम्भावना के देखिन्छ भने अमेरिकाको अहङ्कारले गर्दाखेरि कतिपय विश्लेषकहरूले, कतिपय चाहिँ वैज्ञानिकहरूले अथवा गुरुहरूले तेस्रो विश्वयुद्ध हुने प्रबल सम्भावना छ भन्छन् अमेरिकाको अहङ्कारको कारणले। होइन, सम्भावना यस्तो त्यसलाई त रोक्नै सकिँदैन। किन भन्छ भने जस्तो युद्धलाई चाहिँ आफ्नो जीवनको आधार मानेर जाने शक्तिहरू त्यो विचार रहेछ भने युद्ध त रोक्न सकिन्न होइन। जस्तो यो तेस्रो युद्ध पनि तेस्रो विश्वयुद्ध पनि कुनै न कुनै दिन हुन्छ, कतिखेर हुन्छ भन्ने कुरा मात्रै हो। तर मैले अहिले तत्कालको कुरा गरेको, अहिले तत्काल जस्तो यो कोरोनाको सेरोफेरोमा जो विश्व परिस्थिति छ नि, यो विश्व परिस्थिति हेर्दाखेरि झन्डै झन्डै यो मानसिकतामा अमेरिका एक्लो छ मैले भन्ने खोजेको। अब उसलाई चाहिँ दृढतापूर्वक साथ दिने भनेको एउटा इजरायल हो, अब यो कोरोनाकै वरिपरि जोडेर एउटा त्यो ढङ्गले बोलेको अस्ट्रेलिया हो, एउटा चाहिँ तपाईँको बेलायत हो, र अलिकति चाहिँ मथर भाषामा एउटा चाहिँ क्यानाडा हो। युरोप छैन, बेलायत बाहेक चाहिँ युरोपियनहरू छैनन्। अमेरिकनहरूसँग नै उनको लडाइँ चलिरहेछ। त्यस कारणले अब अमेरिकनहरूले गर्ने अहिले यो चरणमा के हो त भन्छ भने अरूलाई भड्काएर चाहिँ लडाउने वा चाहिँ चीनका जो चाहिँ लडाउने तर आफै युद्धमा आफै फ्रन्टमा नआउने त्यो जोखिम अमेरिकाले अहिले चाहिँ सक्दैन। त्यो मैले सम्भव देख्दिनँ। किन भन्छ भने अमेरिकालाई ठेगान लगाउनुको निम्ति उत्तर कोरिया पनि काफी छ होइन। तपाईँको लडाइँ के हो भन्छ भने परमाणु के अरे हाइड्रोजन बम त उत्तर कोरियाले पनि त परीक्षण गर्यो होइन। तपाईँको के अरे चाहिँ त्यो परमाणु बमभन्दा चाहिँ कयौँ सयौँ गुणा शक्तिशाली हाइड्रोजन बम उसँग पनि छ। त्यही इरान पनि चाहिँ काफी छ उनको निम्ति होइन, अब शक्तिको हिसाबले। अब त्यस्तै चाहिँ रुस आफ्नो ठाउँमा भइहाल्यो। यो सबै चिज चाहिँ अमेरिकाले ठेक्न सक्ने सम्भावना बिल्कुलै छैन। त्यसैले उसका रणनीति दुईटा हुनाले एउटा चाहिँ छिमेकीहरूसँग युद्ध गराउने, जस्तो इन्डिया उसको प्राथमिकता छ, अरू सम्भावना छैन। चीनसँग अब लडाउने अरू सम्भावना छैन। दोस्रो चाहिँ के हो भन्छ भने तपाईँको चीनको वरिपरि घुसपैठ गरिकन चीनभित्र चाहिँ आन्तरिक विद्रोह गराउने, जस्तो नेपालबाट तिब्बतभित्र विद्रोह गराउने, उइगुरहरूको विद्रोह गराउने, हङकङमा गराउने, ताइवानमा गराउने आदि इत्यादि। मलाई लाग्छ यो प्रक्रिया केही समय जान्छ होइन। यो तत्कालै चाहिँ युद्ध भड्किने भन्दाखेरि यो प्रक्रिया केही समय जान्छ र अन्तिममा चाहिँ एउटा सम्भावना तपाईँले भनेको सत्य के हो भन्छ भने उनीहरूले कतैबाट अब सकिँदैन भन्ने स्थिति आयो भने उनीहरूले युद्ध भड्काउँछन्। होला चीनमाथि नहान्लान्, उनले कहाँ हान्छन् भन्छ भने जस्तो इरानमाथि हान्छन् उनीहरूले, किन न्युखो दिन हो, उनले चाहिँ तपाईँको भेनेजुएलामाथि हान्छन् अथवा चाहिँ उनले क्युबामाथि आक्रमण गर्लान्। अब यस्तो खालको ठाउँहरूबाट चाहिँ तपाईँको आक्रमण गरिकन उनीहरूले चाहिँ कारबाही गर्न सक्छन्। तर मैले यो सबै सपना जस्तो अब अमेरिका विध्वंसै हुने शर्तमा त गर्न सक्ने भयो, नत्र मैले यो सम्भावना किन कमजोर देख्छु भन्छ भने जस्तो ऊ कति भयभीत छ, कति कमजोर भइसकेको छ भित्र भन्ने कुराको एउटा उदाहरण अस्ति भर्खरकै इरान र भेनेजुएलामाथि उसले आर्थिक प्रतिबन्ध लगाएको छ होइन। कसैले त्यहाँ चाहिँ सामान बेच्न, अस्ति इरानका तेल ट्याङ्करहरू थुप्रो दुई तीन ट्रिप चाहिँ तपाईँको तेल ट्याङ्करहरू लाखौँ चाहिँ के अरे चाहिँ लिटर तेल बोकेर चाहिँ तपाईँको भेनेजुएला गरे। अमेरिकाले धम्की दियो, यो हामी कारबाही गर्छौँ, हामीले प्रतिबन्ध लगाएको छौँ भन्यो। उनले टेरेर गए, भेनेजुएला तेल पुगिरहेछ।
भनेपछि अब ऊ पनि त डराइरहेछ, त्यही इरानसँग डराइरहेछ, भेनेजुएलासँग डराइरहेछ। अब किन डराइरहेछ भन्छ भने अब त्यो तेल इरानले त चाहिँ आफ्नो पावरमा मात्रै लगिरहेको छैन नि, पर्यो भने हामी छौँ, ल यसको प्रतिबन्ध चाहिँ टेर्नुहुन्न भनेर त्यो त चीनले पनि साथ दिएछ, रुसले पनि साथ दिएछ होइन। अमेरिकाले केही गर्न नसकेका त उनलाई हेरिकन हो। माने यो स्थिति चाहिँ विकास भइरहेछ र अन्तिममा अब डुब्ने नै भइयो, यो ढङ्गले चाहिँ पार लागिँदैन, अब डुब्ने नै भइयो भने अमेरिकाले कतै आक्रमण गर्न सक्छ, त्यो सम्भावना एकदम प्रबल छ। र मलाई के लाग्छ भन्छ भने उसले 5-7 महिनाभित्रै चाहिँ यो समय अवधि छ नि, यो भित्रै चाहिँ कुनै सानो देश जो परमाणु हतियारले लेस छैन त्यस्तो कुनै देशमा आक्रमण गरिकन वातावरण बिथोल्ने प्रयास, किन त्यसपछि त ध्रुवीकरण त सुरु हुन्छ नि। जस्तो इरानमाथि आक्रमण गर्यो भने पनि उनीहरू कहाँ आउँछ त हुन्छ भने अब सिधै उसमाथि रिस र चुनले आक्रमण गर्न भएन उनीहरूमाथि नगर्दासम्म, अनि चाहिँ तपाईँको तिनी घटनामा केन्द्रित हुने र विश्वलाई ध्रुवीकृत गर्ने एउटा समीकरण आफ्नो बनाउने भन्ने खेलमा अमेरिका जान्छ भन्ने चाहिँ मलाई लाग्छ। विशेष गरी राजनीतिको कुरो त यता छ, तर अहिले यो कोरोना र लकडाउनको जुन अन्योलता छ नि, यो कहिलेसम्म भन्ने एउटा अन्योलता, सँगसँगै कोरोनाभित्र पोलिटिक्स प्रवेश गर्यो भन्ने खालको गन्ध पनि सुनिन्छ। कसरी हेर्नुहुन्छ यो? होइन, गन्ध होइन, यो राजनीतिक हतियार भइ नै सक्यो। जस्तो अमेरिकनहरूले यसलाई टोटल्ली राजनीतिक हतियार बनाइसके होइन। जस्तो उनीहरूले निरन्तर जस्तो यही राजनीतिक हतियारमा चाहिँ प्रयोग भएन भन्ने उनले विश्व स्वास्थ्य सङ्गठनसँग झनै झनै सम्बन्ध तोडिसके अवस्था पनि छ। यही कारणले राष्ट्रसङ्घ नै विभाजित हुँदै गएको स्थिति छ राष्ट्रसङ्घभित्रै पनि। र मलाई के लाग्छ भन्छ भने यो सबै संस्थाहरू विभाजित हुन्छन् अब, किन भन्छ भने अब उनको चाहिँ एकाधिकार रहेन, पश्चिमाहरूको एकाधिकार रहेन, त्यस कारणले राष्ट्रसङ्घभित्र पनि विभाजन आउँछ, त्यसका निकायमा पनि विभाजन आउँछ, यो राजनीतिक मुद्दा बनिसक्यो। अब त्यसै कारणले गर्दाखेरि जस्तो यो कोरोना त कहिले थामिन्छ, 2 वर्षसम्म यो कन्ट्रोल नहुन सक्छ भन्ने पनि भनिरहेछन् होइन, वैज्ञानिकहरूले भनिरहेका छन्। र एड्स जस्तै यो भ्याक्सिनै पत्ता नलाग्ने पनि हुनसक्छ पनि भनिरहेछन्। अब त्यो जे होला यो एउटा राजनीतिक मुद्दा हो, यो एउटा राजनीतिक मुद्दामा परिणत भइसकेको छ। र यसैको सेरोफेरो जस्तो हामीले बुझ्नु के पर्छ भन्छ भने भित्र परिवेश चाहिँ त्यो तयार भइसकेको हुन्छ, परिवेश त्यो ढङ्गको विकास भइसकेको हुन्छ, तर त्यसलाई सतहमा विस्फोट गराउनुको निम्ति केही निमित्त कारण चाहिन्छ, न्यू त चाहियो नि त, तत्काल सतहमा आउने न्यू त चाहियो। निमित्त कारण भन्यो कोरोना। यद्यपि यो युद्धसँग जोडिएको प्रश्न होइन, तर यो सबै भित्रभित्र आन्तरिक जो चाहिँ भुसको आगो जस्तो सल्किएको थियो नि, जस्तो चीन र अमेरिका बीच, अमेरिका र चाहिँ रुसको बीच, अथवा इन्डिया र चीनको बीचमा भित्रभित्र जुन डेभलपमेन्ट हुँदै आएको थियो नि, त्यसलाई चाहिँ तपाईँको बाहिर सतहमा ल्याउने माध्यम बन्यो तपाईँको कोरोना, न्यू भयो कोरोना होइन। अब न्यू कहाँ भयो भन्छ भने यो चीनले गर्दाखेरि यत्रो नोक्सानी भयो हाम्रो भने अमेरिकनहरू भन्ने होइन, अथवा चाहिँ तपाईँको चीनको ल्याबबाट निस्किएको भने चाहिँ इन्डियनहरू अभियान चलाउने, अब त्यसको प्रतिवादहरूको पक्षले गर्ने, यो विश्वभरि चाहिँ गयो र यो एउटा ध्रुवीकरणको रूप लिइसकेको छ। र कोरोना मुद्दालाई अब एउटा त्यस्तो खालको एउटा रोगको विपत्ति मात्रै हो, अब त्यो रूपमा मात्रै सीमित रह्यो भने चाहिँ मलाई लाग्दैन। जसरी हामी कालापानीको कुरा गऱ्यौँ नि, लिम्पियातुराको, जसरी एउटा भूराजनीतिक चाहिँ मुद्दा बनाएर लग्न खोजिरहेछन् नि, कोरोना पनि त्यही मुद्दा हो। र यस्तै निमित्त कारणहरूको बिचमा चाहिँ तपाईँको युद्धहरू हुने, भड्किने खालको इतिहासमा पहिले पनि भएको छ। यस्ता रोगहरूले पहिले पनि चाहिँ युगान्तकारी चाहिँ परिवर्तन गरेका छन्। जस्तो अमेरिकाको उदय पनि एउटा महामारीबाटै भएको छ होइन। जस्तो जो मध्य अमेरिकामा क्यारिबियन चाहिँ देशहरूमा जो त्यसबेला ठुलो जन्डिसको चाहिँ महामारी भयो र लाखौँ मान्छेहरू मारियो त्यो बेला। अब त्यो जन्डिसको महामारी फैलिसकेपछि आफ्नो पङ्क्तिमा पनि फैलेर चाहिँ टेक्नै नसकेपछि फ्रान्सले आत्मसमर्पण गरिकन अमेरिकालाई जिम्मा लगाएर चाहिँ तपाईँको त्यहाँबाट भागेको हो। र त्यसपछि हो अमेरिकाको उदय। यो चाहिँ सन् 1798तिरको कुरा हो, 18औं शताब्दी सुरु हुने बेला, त्यसबाट अमेरिकाको उदय भयो होइन। अहिले कोरोनाले ठ्याक्कै त्यो भूमिका खेल्यो। जस्तो चीनमा पनि मिन वंशको राजतन्त्रको अन्त्यको एउटा निमित्त कारण जस्तो प्लेग जस्तो महामारी भएको थियो र त्यससँग घुँडा टेकेर ठेक्न नसकेकन त्यसको चाहिँ राजवंशकै पतन भयो, सिद्धो अर्को राजवंश आयो। र कोरोनाले मलाई के लाग्छ भने विश्वको जो नक्सा थियो नि, त्यो नक्सा अब उल्टियो। यसमा कुनै पनि संज्ञा, विश्व विभाजन भयो, नक्सा उल्टियो र यो चाहिँ एक ठाउँमा गएर युद्धको रूपमा परिणत हुन्छ। त्यस कारणले यसलाई हामीले अब यो जो कोरोनाको बहस हुन्छ नि, यो बहसलाई
रोग भनेर मात्रै बुझ्नु हुँदैन र त्यसको छाप नेपालमा पनि देखिन्छ। जस्तो मैले के भन्छु, जस्तो अहिले अर्थमन्त्रीले जुन बजेट ल्याउन खोजिरहेछन्, जस्तो हामीसँग के छ भन्ने कुरा यिनी बिल्कुल उपेक्षा गरेर अगाडि बढ्न खोजिरहेछन्। जस्तो हामीसँग कृषि छ, हामीसँग पानी छ, हामीसँग चाहिँ तपाईँ पर्यटन छ, हामीसँग सांस्कृतिक चाहिँ तपाईँको क्षेत्रहरू छन्, हामीसँग मानवीय जनशक्ति छ। यसमा आधारित केन्द्रित गरेर बजेट नल्याइकन उनीहरूले बजेट कहाँ बनाउँदैछन्? पूर्वाधार निर्माण भन्ने उनी रेलका कुरा गर्दैछन्, वाइड बडीका कुरा गर्दैछन्, उनी पानी जहाजका कुरा गर्दैछन्। किन अनुत्पादक ठाउँमा चाहिँ पैसा फाल्ने? अब त्यो त के हो भन्छ भने त्यो त यहाँ त विरुद्ध गराउने योजना हो। किन भन्छ भने अब यस्तो हालतमा एकातिर कोरोनाले घेरिरहेछ हैन, अर्कोतिर मान्छेहरू सारा बेरोजगार मान्छे फर्किरहेको छ विदेशबाट। अब यही पनि उत्पादनमा यत्रो ह्रास आइरहेछ। त यो बिचमा उत्पादनमा कसरी जाने भन्नेमा बजेट नल्याइकन यिनले अनुत्पादक क्षेत्रमा चाहिँ तपाईँको हाल्छन् भने त्यो त यहाँ युद्धको वातावरण बनाउनु हो। माने त्यो रणनीति पनि यिनीहरू पनि लागिरहेछन्। कसरी यहाँ चाहिँ तारिक एउटा गृहयुद्ध, एउटा आन्तरिक विद्रोहको वातावरण बनाउने भने जस्तो 47 सालमा काङ्ग्रेसबाट सुरु गरे नि, सारा अर्थतन्त्र बेचेर नेपाललाई यो हालतमा पुर्याए नि। आज यो खेल त अहिले पनि जारी रहिरहेको छ, एमालेकै नाममा पनि जारी छ। त यो यिनको बजेट के हो भन्छ भने उनको त्यो रणनीतिको अङ्ग हो। मैले जोड्न खोजेँ, अमेरिकनको जो रणनीति छ नि त्यो रणनीतिको अङ्ग हो। किन नेपाललाई आत्मनिर्भर बनाइदिएपछि अब विकासमा गइसकेपछि यिनका अनुदान, यिनका ऋणको चक्करमा त यहाँ त पर्दैनौँ नि हामी होइन, देश त त्यहाँ त फस्दैन। अथवा चाहिँ ऋण देलान, अनुदान देलान भनेर भिखारी जस्तो उनको मुख हेर्नुपर्ने अवस्था त आउँदैन। त्यसैले त्यहाँ जान नदिन उनीहरूले कसरी चाहिँ अझ गरिबीमा चाहिँ देशलाई गाँच्ने, कसरी चाहिँ अर्थतन्त्रको अझै चाहिँ विनाश गर्ने, कसरी चाहिँ उनीहरूपट्टि बजेट आश्रित गर्ने, त्यो कोणबाट बजेट आइरहेछ। त्यस कारणले यो बजेट पनि ठ्याक्कै अमेरिकन रणनीति जो छ नि अहिले विश्वभरि युद्ध भड्काउने त्यो रणनीतिकै एउटा पार्ट हो। यो बजेट पनि त्यसको पार्ट हो। सायद तपाईँले पनि पढ्नुभयो होला, मैले पनि हेरेँ। यो कृषिमा अहिलेसम्म चाहिँ 2-2.5% भन्दा बढी टोटल बजेटको कृषिमा बजेटै रहेनछ अहिलेसम्म। 35 वर्षदेखि कृषिको तथ्याङ्क पनि नेपालमा राखेको छैन रे, यसरी समाप्त पारे। र यो 2.5% बजेटमा जो अघिल्लो वर्ष यो चालु वर्षमा दिएको छ यसमा पनि 15% कटौती गरेर चाहिँ तपाईँको बजेट ल्याउने भन्ने चाहिँ बाहिर चाहिँ समाचार आइरहेछ। भनेपछि कृषिलाई त जो क्षेत्र हाम्रो सम्भावना हो, हामीसँग भएको एकमात्र सम्भावना जस्तो कृषिभित्र खाद्यान्न, अब पशुपक्षी, बागवानी, अनि त्यसपछि तपाईँको के अरे वन जङ्गल, जडीबुटी लगायतका चिजहरू हामीसँग भएका चिजहरू नि र हाम्रो स्रोत साधन, हाम्रो चाहिँ तपाईँको जनशक्ति र हाम्रो पुँजीले गर्न सक्ने हो। अब यो चिजमै नै बजेट नदिइसकेपछि अर्थतन्त्र सिद्धो नि, उनीहरू यो रणनीतिमा हिँडिरहेका छन् अहिले। त्यसैले गर्दाखेरि यो सबै मुद्दाहरूलाई जस्तो तपाईँको बजेटको कुरा गर्नुहोस् अथवा चाहिँ तपाईँको रोगको कुरा गर्नुहोस्, यिनीहरूलाई अहिले चाहिँ हाम्रो भूराजनीतिभन्दा बाहिर गएर हामीले हेर्न थाल्यौँ भने हामीले ठुलो गल्ती गर्छौँ र हामी फस्छौँ। त्यस कारणले हामी कसरी जाने भन्ने हाम्रो आफ्नो सोच निर्माण गर्ने एकदमै जरुरी देख्छु मैले। विशेष गरी अन्त्यमा यो विश्व शक्तिशाली राष्ट्रहरूको खेलमा नेपालको भविष्य के होला, नेपालको राजनीति कतातिर मोडिएला भन्ने खालको जुन प्रश्न छ नि, होइन मोड हामीले दिने हो। जस्तो अब उनीहरूले देशलाई कता लग्न खोजिरहेछन् त्यो सबै साफ छ होइन। अब त्यो मलाई लाग्छ आम मान्छेहरूले बुझे, आम नेपालीले बुझेका छन्। हामीले 3टा क्षेत्रमा चाहिँ विशेष गरिकन देशव्यापी रूपमा छलफल बहस गरिकन अगाडि बढ्नुपर्छ र सबैले त्यो मानसिकता बनाउनुपर्छ। पहिलो हामीले पनि समाधान एउटा प्याकेजमा खोज्नु पर्यो। अब अहिलेको तत्कालको निम्ति राजनीतिक समाधान भनेको 12 बुँदेको चाहिँ तपाईँको यो कोर्सको अन्त्य हो। अर्को विकल्प हामीसँग अहिले तत्काल छैन। त्यसको निम्ति देशभरि एउटा चाहिँ तपाईँको मोर्चाबन्दी जरुरी छ। पहिले सबै खालका कमसेकम जो 12 बुँदेको अन्तको शर्तमा चाहिँ जो आउन सक्छन् नि, अब ती सबै शक्तिहरूलाई जुटाइकन एउटा राजनीतिक मोर्चा बनाउन जरुरी छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको यो उत्पादनको क्षेत्रमा जाँदाखेरि जस्तो हामीले जनतालाई अब कहाँ उठाउन जरुरी छ भन्छ भने नेपालीहरूले तिरेको कर जो छ नि यो चाहिँ तपाईँको कृषिको उत्पादन, कृषि क्षेत्रको उत्पादनको क्षेत्रमा लगानी गर्नको निम्ति र रोजगारीका सम्भावनाहरू खोज्नको निम्ति अब यिनका सबै निकायहरू घेराबन्दी गर्ने प्रक्रियाहरू जानुपर्छ हैन। जस्तो गाउँपालिका छन्, नगरपालिका छन्, यिनको घेराबन्दी नगरिकन हुँदैन। जस्तो कर कहाँ त कर त मान्छेले 2टा चिजको निम्ति तिर्छ, आधारभूतमा 2टा चिजको तिर्छ। जस्तो तपाईँ कर किन तिर्नुहुन्छ? एउटा त राज्यले मेरो सुरक्षा गरोस् भन्ने हो, कर तिर्ने एउटा अर्थ, विश्वभरिको अर्थ त्यही हो। र दोस्रो चाहिँ राज्यले दिनुपर्ने सेवा सुविधा चाहिँ नागरिकलाई दिनुपर्छ। एउटा सेवा सुविधा राज्यबाट पाउने उसको निम्ति तिर्छ, एउटा आफ्नो सुरक्षा। अब यो 2टा चिज नै नभएपछि कर किन तिर्ने होइन? यो त बुझाउनु पर्यो नि जनतालाई। त्यसैले गर्दाखेरि हामीले कर त उनलाई गाडी किन्नको निम्ति तिर्ने त होइन नि होइन, उनलाई लुटी खानको निम्ति हामीले कर तिर्ने त होइन नि
हैन। उनलाई चाहिँ 1 लाखको तलबको निम्ति हामीले कर तिर्नु होइन नि। त यो जनतालाई चेतना दिन जरुरी भयो क्या। त्यसैले जनता उठाइकन त्यो कर कहाँ लगानी गर्ने हैन त्यो माग गर्ने र चाहिँ इनका निकाय घेर्ने। दोस्रो कुरा आर्थिक रूपमा किन नत्र हामी डरलाग्दो भोकमरी र डरलाग्दो एउटा अर्को भोकमरीको महामारीमा पुग्छौँ। यहाँ चाहिँ हजारौँ मान्छेहरू मर्न सक्छन् है भोकमरीले। अब त्यो स्थिति आइसक्यो नेपालमा। र तेस्रो चाहिँ चिज के हो भन्छ भने हामीले यो सुरक्षाको कोणलाई अलिकति गम्भीरतापूर्वक लिएनौँ भने हामी फस्छौँ। जस्तो एमसीसीको चर्चा गऱ्यौँ, जस्तो चाहिँ तपाईँको कालापानी लिम्पियाधुराको कुरा छ। राज्य त जाँदैन त्यहाँ त। राज्यले एमसीसी ल्याउन खोजिरहेछ। कालापानीको हालत तपाईँले देख्नुभयो। अनि चाहिँ सीमाबाट यत्रो असुरक्षा छ, विदेशी घुटपैठ भएको छ। यसलाई रोक्ने गरी यसलाई रोक्ने कसरी त हामी अब नागरिक प्रतीक्षा प्रणालीमा जानुपर्छ। प्रत्येक नागरिक चाहिँ अब चाहिँ आफ्नो देश र आफ्नो सुरक्षाको निम्ति आफै भिड्नुपर्छ भन्ने एउटा मानसिकतामा गएनौँ भने हामी चाहिँ फस्छौँ। किन हाम्रो निम्ति गरिदिने अर्को निकाय अब हुँदैन। जस्तो यिनीहरूले सेना परिचालन गर्दैन हैन, देशको निम्ति सेना परिचालन गर्दैन, जनताको निम्ति सेना परिचालन गर्दैन। नगरिसकेपछि अब यो हुने आक्रमणबाट प्रतिरोध कसरी गर्ने त, जोगिने कसरी त, खतरा त आयो नि। जस्तो एउटा उदाहरण भन्नुहोस्, अमेरिकनहरू त एउटा फौजी रणनीतिको निम्ति एमसीसी भएर आइरहेछन्। ल एकछिन कल्पना गर्नुहोस् एमसीसी पारित भयो। अब पारित भएको भोलिपल्टैबाट अब त्यहाँ उनको सम्झौताको प्रावधान अनुसार त उनको सबै सेना आउन सुरु गर्छ। किन उनले कामदार पनि उनले मात्रै भर्ती गर्न पाउने, उत्पादन उनले जे गर्छन् नेपालले सवाल जवाब गर्न नपाइने, उनको खाता नेपालले हेर्न नपाउने, कहाँबाट पैसा आउँछ, के को निम्ति पैसा आउँछ, अनि उनको कामको अडिटिङ नेपालले गर्न नपाउने प्रावधान त थुप्रै छन् नि। अनि त्यसपछि त यो सबै खोलभित्र बसिकन उसले त आफ्नो सैन्य गतिविधि बढाउँछ। र त्यो बढायो भने हामीले के गर्ने त हैन। राज्यले हामीले के गर्ने, राज्य चाहिँ त्यसलाई ल्याउने भयो, हामीले के गर्ने त, प्रतिरोध त गर्नु पर्यो नि। त्यसैले गर्दाखेरि मेरो एउटा भनाइ के हुन्छ भने एकातिर सेनालाई च्याप्ने विदेशको रणनीति, एकातिर सेनालाई च्याप्ने सुन्नुहोस् है यिनको रणनीति, अर्कोतिर दलहरू प्रयोग गर्ने सेना सिद्ध्याउने दुईटा रणनीतिमा विदेशी छ अहिले हैन। जस्तो सेनालाई पनि गाँजा छ, मुभ हुन दिइरहेको छैन। र अर्कोतिर यहाँ के गराइरहेछ भन्छ भने अब सेना विकास निर्माण राख्नुपर्छ, यत्रो सेना राख्ने काम छैन, अब यसको सङ्ख्या कटौती गर्नुपर्छ भनेर यिनीहरू त्यो क्याम्पेनमा लागिसके। जस्तो रामशरण महतबाट त्यो कुरो आयो, रामकार्कीबाट त्यो कुरो आयो। 9 सालमा यिनले जे गरे नि यहाँको इन्डियनहरूलाई आएर ठ्याक्कै नेपाली सेना चाहिँ सर्लक्कै चाहिँ तपाईँको के अरे 75% घटाइदिने त्यो खेल आइसक्यो। अब यो योजनाबाट जोगिनुको निम्ति सेनाले बुझ्यो, समयमै बुझ्न सक्यो भनेपछि आम नागरिकहरूलाई साथ लिएर समुदायमा आधारित भएर नागरिक प्रतीक्षा प्रणालीमा जानु पर्यो। किन देशको निम्ति भोलि जनता त चाहियो नि त, लड्ने जनता चाहियो। अब सेना चाहिँ त्यो ढङ्गले जान सकेन। यो डबल चाहिँ उनको जो आक्रमण छ नि यो लाई चिर्न सकेन। डबल भनेको एकातिर उनलाई पनि प्रयोग गरिरहेछ, गाँजेर अठ्याइरहेछ, अर्कोतिर चाहिँ तपाईँको उसप्रति सहानुभूति राखे जस्तो गरेर बाहिरबाट अर्को तत्त्व प्रयोग गरेर उसका विरुद्ध क्याम्पेन चलाइरहेछ। त यसबाट जोगिनुको निम्ति अब यसले समयमा कुरो बुझ्ने वा चाहिँ यो अकर्मण्य भएर, जस्तो यो भयो भने त सेना त अकर्मण्य हुन्छ अब हैन, काम गर्न सक्दैन, मुभ हुन सक्दैन। नभइसकेपछि लडाइँको बीचबाट त अर्को फोर्स त जन्मिन्छ नि। यो त नियम हो, आग्रह मात्रै होइन। जस्तो हिजो माओवादी निस्केन, फिल्डमा प्रतिरोधमा गइसकेपछि त त्यही मान्छे सेनाबारी निस्कन्छ। माने यो अवस्था नेपालमा आउँछ। किन जनताले त देशको निम्ति प्रतिरोध त गर्नु पर्यो नि, चाहे चाहिँ एमसीसी आओस्, चाहे चाहिँ तपाईँको इन्डियन आओस्, चाहे अर्को आओस्, प्रतिरोध त गर्नु पर्यो। त्यो प्रतिरोधले अर्को चाहिँ सैन्य शक्ति निर्माण गर्छ र सेना भोलि चाहिँ ठुलो जोखिममा पर्छ। त्यस कारणले यो तीनटा चिजको समाधान हामीले प्याकेज हो। एउटा बारबुद्धेको विरुद्धमा एउटा बृहत मोर्चाबन्दी हैन, एउटा मोर्चा एकदम जरुरी भयो। र दोस्रो कुरा उत्पादनको निम्ति बजेट लगानीको निम्ति यिनको घेराबन्दी दोस्रो कार्यक्रम भयो। र तेस्रो सुरक्षाको निम्ति जनप्रतिरोध त्यो प्रणाली विकास गर्ने। यो तीनटा चिजमा गएनौँ भने अब उनीहरूले सबै वितण्डा मचाउने, उनी परेड खेल्ने, हामी चाहिँ एक्लै हेर्ने मात्रै स्थिति आउँछ। र हाम्रै देशमा भोलि हामी शरणार्थीहरू छौँ। जस्तो अफगानमा अफगानी भइरहेछ, इराकमा इराकी भइरहेछ, सिरियामा सिरियाली भइरहेछ, लिबियामा लिबियाली भइरहेछ। त्यो हालत हाम्रो आउँछ भोलि। यसमा सबै नेपाली सचेत हुनुपर्छ। अब दायाँ बायाँ हेर्ने कसैको मुख हेर्ने समय छैन, मेरो बुझाइ त्यही हो। त्यसैले मुख हेर्ने स्थिति, कसैको आश गर्ने स्थिति पनि छैन। हामी आफै जानुपर्छ। ठिक छ, कोही सुध्रेर आयो भनेपछि ठिक छ, केही भएन, नराम्रो कुरा भएन। तर चाहिँ यहाँ अर्काले गर्देला र मेरो भविष्य सुनिश्चित होला भन्ने खालको भ्रम पाल्यो भने हामी समाप्त हुन्छौँ। यो कुरा सबै नेपालीले बुझ्ने एकदमै जरुरी छ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ, महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद यहाँलाई पनि।
हिमाल अनलाइन टिभी।